प्रदेश नम्बर 5 की भूमि व्यवस्था कृषि तथा सहकारी मंत्री आरती पौडेलले रूपन्देहीमा सञ्चालनमा रहेको मत्स्य जोनलाई सुपर जोन बनाउनको लागि आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। शनिबार रूपन्देहीको सियारी गाउँपालिका 5 छपियामा जलदेवी मत्स्य उत्पादक कृषि सहकारी संस्थाले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पौडेलले सुपर जोन हेर्ने जिम्मा संघीय सरकारको भए पनि यसमा आफ्नो मन्त्रालय मातहतबाट सक्दो पहल गर्ने बताउनु भएको हो। मन्त्री पौडेलले किसानहरूको समस्या नै आम नेपालीको समस्या भएको भन्दै माछापालक किसानहरूले हाल बेहोर्दै आएको दुई थरी विद्युतीय महसुल समेत अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भयो। फेसिलिटी लिइराखेको छ भने हामी चाहिँ किन नलिने त, होइन, हामी किन नपाउने त भन्ने खालको कुरा जुन छ एकदमै जाहेर छ। त्यो भाषा त्यहाँ पुग्न सकेन, त्यो पहुँच भनौँ न, हाम्रो यहाँको पहुँच पुग्न सकेन भन्ने खालको कुरा। मैले यहाँबाट रिकमेन्ड गर्ने सुपर जोन त सेन्टरले सायद सेन्टरले नै हेर्ने कुरा छ। जोनसम्म प्रदेशको कुरा हुने कुरा चर्चा चलिरहेछ, डिक्लेयर भएको छैन। त्यही भएर म त्यो कुरा भन्नको लागि चाहिँ इमान्दारीपूर्वक हजुर प्रतिबद्धता गर्दछु, होइन। सुपर जोन होस्, धेरैभन्दा धेरै फेसिलिटी आओस्, धेरै यहाँ प्रडक्ट हुन सकोस् भन्ने कुरा त हामी यो प्रदेशको भएको कारणले हामी त महत्त्वाकाङ्क्षा राख्ने स्वभावै भयो। किसानहरूले सिंचाइको लागि एक थरी र माछा पोखरीको लागि अर्को थरी गरी दुईवटा विद्युतीय मिटर राखी डेडिकेटेड मिटर मार्फत बढी रकम तिर्नु परेको बाध्यतालाई अन्त्य गर्नु प्रदेश सरकारको दायित्व रहेको मन्त्री पौडेलको भनाइ थियो। कार्यक्रममा जलदेवी मत्स्य उत्पादक कृषि सहकारी संस्थाका अध्यक्ष गणेश बहादुर साई, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य जोनका निमित्त प्रमुख रमेश जयसवाल लगायतले किसानहरूको समस्या समाधानको लागि मन्त्रीबाट सुपर जोनको लागि पहल गरिदिन आग्रह गरेका थिए। मन्त्री पौडेलले विभिन्न कृषि फर्महरूको अवलोकन गर्नुभएको थियो।